धर्म परिवर्तन व्यापक भइरहेको छ। त्यसकारण हिन्दू राष्ट्र चाहियो। राष्ट्रपतिले चाहिँ अब चाहिँ कुनै पनि एउटा चाहिँ राष्ट्रपतिको गरिमा राख्न सक्नु भएन। त्यसकारण चाहिँ राजा चाहियो। यो सरकारलाई म के सुझाव दिन चाहन्छु भने मुठभेड ननिम्त्याउनुहोस्। तपाईहरूको हितमा छैन। तपाईहरूले राम्रो काम गर्नु सक्नु भएको छैन। तपाईँ यो सम्पूर्ण समय आफ्नै पार्टीको लेनादेनामा र आफ्नो पार्टीको झगडामा नेपाली जनतालाई गुमराह गर्नुभएको छ। त्यसकारण स्वतःस्फूर्त रूपमा निक्लेका, अब यो कुनै पार्टीले आयोजना गरेको यो चाहिँ होइन र स्वतःस्फूर्त रूपमा निक्लेका अभिव्यक्तिहरूलाई तपाईँले कुल्चिन चाहनुहुन्छ, खोज्नुहुन्छ भने त्यसको परिणामको जिम्मेवारी तपाईँहरूले नै लिनुपर्छ। दर्शक नमस्कार, म शरद रिजाल। समसामयिक विषय र पछिल्लो चरणमा नेपालमा जसरी गणतन्त्र प्राप्ति भएको अलिकति लामो समय बितिसके पश्चात पुनः चाहिने गणतन्त्रप्रति वितृष्णा, नैराश्यता पैदा भएर आम मान्छेहरू अहिले सडकमा राजतन्त्रको वकालत गर्दै राज संस्था पुनर्स्थापित हुनुपर्छ भन्ने मागका साथ मान्छेहरू आन्दोलित भइरहेका छन्। र लामो समयदेखि नेपालमा अलिकति हिन्दू राज्य र राज संस्थाको वकालत गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी र अहिलेको यो चाहिँ अहिले पछिल्लो चरणमा भइरहेको यो आन्दोलनमा उसको भूमिका के छ, उसको सहभागिता के छ र उसको समर्थन मात्रै हो या उसले आफै नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको छ भन्ने सन्दर्भमा कुरा गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पूर्व स्वास्थ्य मन्त्री दीपक बोहराज्यूसँग आज हामी यी यावत विषयमा अन्तर्संवाद गर्ने जमर गरेका छौँ र सर्वप्रथम उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ दीपक बोहरा। धन्यवाद। यो पछिल्लो चरणमा जसरी यो अहिले सडकहरूमा एक किसिमको चाहिँ नागरिकहरू उठिरहेको अवस्था छ नि, जस्तो यो चाहिँ राज संस्थाको पुनर्बहालीको निमित्त, यसमा यहाँहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको के हो? यो नैतिक समर्थन मात्रै हो या यहाँहरूले नेतृत्वदायी भूमिका निर्वाह गरिराख्नु भएको हो? सर्वप्रथम त अब यो पृष्ठभूमि अहिलेको पृष्ठभूमि यसै बनेको होइन। जनताले जब गणतन्त्र आइसकेपछि अब संविधान हामी नै सहभागिता भएर तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी र माओवादी, नेपाली काङ्ग्रेस र एमाले भएर यो संविधान ल्याइसकेपछि अब यो संविधानको तहतमा जनताले नेपाल कम्युनिस्ट पार्टीलाई यति बहुमत दिए, झन्डै 2/3 बहुमत दिए, 2/3 नजिक दिए र त्यो परिस्थितिमा अहिले जनतालाई निराश्यताको सामना गर्नु परेको छ। चाहे त्यो कोभिडको मामलामा होस्, चाहे त्यो भ्रष्टाचारको धेरै काण्डहरू र जनताले आशा गरेको अनुरूप भएन। त त्यसै कारण यो विग्रह चाहिँ सडकमा आयो र सडकमा आइसकेपछि अब खास गरी अब नेपाललाई चाहिँदै नचाहिएको धर्मनिरपेक्षता लादियो। त्यो कसैको माग पनि थिएन। जनताको व्यापक सहभागितामा भएको आन्दोलनले त्यो परिस्थिति सिर्जना भयो। होइन, त्यो जनताको सहभागिताको आन्दोलनले दुईटा कुरा गरे हो। एउटा बहुदलीय व्यवस्थालाई गणतन्त्र व्यवस्थामा लागेको हो र तर चाहिँ हिन्दू यो चाहिँ के अरे धर्मनिरपेक्षतालाई मानेको थिएन। र अहिले जसरी चाहिँ अब धर्म परिवर्तनकाहरू एकदमै चाहिँ ठाउँमा चाहिँ भएको हामी रिपोर्टिङ सुन्छौँ तपाईँहरूकै माध्यमबाट र त्यो फ्रस्ट्रेसन एउटा जनताको, हाम्रो चाहिँ धर्म संस्कृतिमाथि हमला भयो भन्ने एउटा परिस्थिति सिर्जना भयो। र अर्को हामीले गणतन्त्रमा राष्ट्रपतिको चाहिँ परिकल्पना गऱ्यौँ। राष्ट्रपतिको परिकल्पना गरिसकेपछि अहिले चाहिँ खास गरी यो चाहिँ टाइममा राष्ट्रपतिजीको राष्ट्रपति भूमिकाको बारेमा पनि र आफ्नो गरिमा पनि राख्न सक्नु भएन राष्ट्रपतिज्यूले। र अब अहिले गर्दा एउटा गुटको नेपाल कम्युनिस्ट पार्टी
को एउटा गुटको राष्ट्रपति बन्ने प्रयत्न गर्नु भन्ने राष्ट्रपति बन्न चाहिँ प्रयास गर्नुभयो। त्यसकारण जनताले परिकल्पना गरेको त्यो पनि कुरा चाहिँ के भने नैराश्यता आयो। राजालाई किन राजाको कमसेकम राजाको बारेमा जे जोगै धारणा भए तापनि राजाले चाहिँ एउटा निष्पक्ष भूमिका निभाउँछ भन्ने त जनतालाई थियो। राष्ट्रपतिको चाहिँ भूमिकालाई अब चाहिँ जताततै जहाँ चाहिँ यो चाहिँ के भने एउटा चाहिँ पार्टीको अमुक पार्टीको अमुक गुटको चाहिँ राष्ट्रपति भयो भनेपछि त्यसमा पनि विग्रह भयो। अपनत्व महसुस गर्न सक्नु भएन राष्ट्रपतिज्यूले भन्न खोज्नुभयो यहाँ हो। र अब त्यो दुईटा कुरा र हाम्रो पार्टीले खास गरी हामीले उठाउँदै आएको कुरा, हामीले संसदमा पनि यो धर्मनिरपेक्षता खारेज गरेर सब के अरे सर्वधर्म साक्षेप हिन्दू राष्ट्रको परिकल्पना गरेका थियौँ। हामीले चाहिँ प्रस्तावना पनि हामीले त्यही राखेका थियौँ। र राजासहितको लोकतन्त्र फेरि अब पुरानैमा फर्किने हामीले कुरा परम्परागत राज संस्था होइन यहाँहरूले भन्न खोजे। परम्परागत राज संस्था होइन, तर राजतन्त्र होइन। र हामीले खोजेको के हो भने राजासहितको लोकतन्त्र खोजे हो। यो व्यवस्था नै भताभुङ्ग पार्नुपर्छ, यो चाहिँ फाल्नुपर्छ। व्यवस्था त कायमै रहिरहेको छ र फाल्नुपर्छ। अहिले राष्ट्रपतिको भूमिकाले त्यो प्रमाणित त गर्यो नि। कोही चाहिँ एउटा न्युट्रल मान्छे या न्युट्रल संस्था चाहिँ एउटा चाहिन्छ भन्ने कुरा सबैलाई महसुस भएको छ। अब त चाहिन्छ चाहिँ हामीले राजासहितको लोकतन्त्रको परिकल्पना गरेका छौँ र हामीले सदनमा पनि त्यही कुरा भन्यो, हाम्रो घोषणापत्रमा पनि त्यही कुरा छ। अब रह्यो कुरा अहिलेको आन्दोलनले यो दुईटा कुरालाई खोजेको छ। एउटा हिन्दू राष्ट्र खोजेको छ, एउटा राजा आऊ देश बचाऊ भनेर चाहिँ नारा सडकमा लागेको छ। र त्यो दुईटा स्वाभाविक कुरामा हाम्रो समर्थन छ। यहाँहरूको नैतिक समर्थन छ, हाम्रो चाहिँ समर्थन छ। हाम्रा कार्यकर्ताहरू, तपाईँले सबै कार्यकर्ताहरू हामी चाहिँ त्यसमा चाहिँ यो परिचालित छौँ। र अहिले खास गरी अब हेटौडामा हाम्रै झन्डामा, राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डामा आज सम्भवतः हामीले चाहिँ कार्यक्रम गरिरहेका छौँ। र झापामा भोलि छ, भोलि चाहिँ हामीले झापामा कार्यक्रम गर्दैछौँ। र यो चाहिँ को पछाडिको पृष्ठभूमिमा हामीले सम्पूर्ण सहयोग जसले पनि यो दुईटा चाहिँ विषय लिएर आउँछ। खास गरी म यहाँको विषयमा जस्तो यहाँले भने जस्तै अब हाम्रो पूर्णतः समर्थन छ भनेर जनाइहाल्नुभयो। जस्तो यहाँहरूको जो राज संस्था चाहने शक्तिहरू हो नि नेपालमा, तपाईँहरू पनि छेदविच्छेद हुनुभयो क्या। जस्तो तपाईँहरूकै पार्टी स्वयं एउटा तपाईँहरूकै पार्टी थियो एउटा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी, जुन अनि त्यही पार्टी पनि तीन टुक्रा पर्यो होइन, तीन टुक्रा पर्यो। अनि अहिले त भर्खरै एकीकृत हुनुभएको छ यहाँहरू। जस्तो अन्य राजा मान्ने शक्तिहरू पनि त यहाँ त छेदविच्छेदको अवस्था छ। तपाईँहरू आफै एकीकृत हुन सक्नुहुन्न। अनि त्यो गुमिसकेको राज संस्था जो नेपाली जनताले 62-63को आन्दोलन पश्चात एक ढङ्गले मिल्काइसकेको राजतन्त्र पुनर्बहाली हुन्छ भने जनताले कसरी चाहिने विश्वास गर्ने क्या यहाँहरूलाई? अब हाम्रो विडम्बना थियो, हामी छेदविच्छेद भयौँ। र अहिले चाहिँ जनताले हामीलाई के वार्न गर्यो भने तपाईँहरू चाहिँ सुध्रिनुहोस्, तपाईँको अझै पनि चाहिँ खाँचो छ देशलाई, एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको खाँचो छ भनेर हामीलाई चाहिँ स्पष्ट रूपमा गएको निर्वाचनमा हामीलाई चाहिँ जनादेश भएको छ। त्यसैले गर्दाखेरि हामी अब तीन पक्ष थियौँ, तीन पक्ष हामी मिलेर एउटा शक्ति बनायो। र रह्यो कुरा अब राजा मान्ने शक्तिहरू या बाहिर हुनुहुन्छ नि, यहाँको पार्टीभन्दा बाहिर पनि यो राजा मान्ने शक्तिहरू, यो पोलिटिकल पार्टीमा राजा मान्ने शक्तिहरूको पार्टीगत रूपमा कुनै पनि अगाडि आएको छैन। हरेक चाहिँ समूहले राजावादी अब वीर गोर्खाली
या विभिन्न नाममा छन् त उनको चाहिँ भनाइ के हो भने हाम्रो भनाइसित मेल खायो। त्यसकारण हामीले उनलाई समर्थन गरेका छौँ। भोलिका दिनमा अब हामीले यदि उहाँहरूले राजनीतिक आकाङ्क्षा राख्नुभयो भने, पार्टी दर्ता गर्नुभयो भने हाम्रो र उहाँहरूको सहकार्य हुनसक्छ। तर अहिले चाहिँ उहाँहरू चाहिँ विभिन्न नागरिक समाज भन्नुभएको छ, हिन्दू के अरे सेना भन्नुभएको छ, के अरे नेपालका लागि विभिन्न नाममा हुनुहुन्छ। तर त्यो चाहिँ राष्ट्रिय एउटा चाहिँ पार्टीको रूपमा उहाँहरूले दर्ता गर्नुभएको छैन, या उहाँहरू राष्ट्र के अरे चाहिँ एउटा चुनाव गैर सरकारी संस्थाको रूपमा उहाँहरू कार्यरत हुनुहुन्छ रूपमा उहाँहरू अगाडि बढ्ने नबढ्ने ठेगान छैन। यदि भोलि उहाँहरूले पनि ठेगान गर्नुभयो भने हामीले उहाँहरूलाई पनि साथमा लिएर अगाडि बढ्छौँ। रह्यो कुरा हाम्रो पार्टी त हाम्रो पार्टीले नै बकाइदा हाम्रो नीतिमै हामीले राखेका छौँ, हिन्दू राष्ट्र कायम गर्ने र राजासहितको लोकतन्त्रको हामीले परिकल्पना गरेका छौँ। त्यसैले गर्दाखेरि यी विभिन्न चाहिँ ठाउँमा देखिएका विभिन्न सङ्घ संस्थाहरूले गरेका चाहिँ जुलुस, त्यसमा चाहिँ संस्थाको पक्षमा भएको जुलुस भनौँ, त्यसमा यहाँहरूको एउटा नैतिक समर्थन सहभागिता हुने भइहाल्यो। नै पूर्ण रूपमा समर्थन छ र हामीले खुला रूपमा हामीले कार्यकर्ताहरूलाई भनेका छौँ, तपाईँहरू जानुहोस्, भाग लिनुहोस् भनेर भनेका छौँ। भोलिका दिनमा उहाँहरू पनि एकत्र सङ्गठित भएर एउटा पार्टीको रूपमा आउनुभयो भने हाम्रो सहकार्य हुनसक्छ। जस्तो बर सर, जस्तो यहाँहरूले यो आन्दोलन गर्दै गर्दा भोलि मात्रै अलिकति विशाल प्रदर्शन गर्ने तयारीमा छ, यो राज संस्थाको पक्षमा आन्दोलन गर्ने त्यो चाहिने एउटा समूह भनौँ, अथवा त्यो राज संस्थाको वकालत गर्दै गरिने आन्दोलन भोलि एउटा चाहिँ विशाल प्रदर्शन गर्ने भन्ने तयारी छ हामीले मिडिया मार्फत बुझेसम्म। जस्तो नेपाल सरकारले फेरि के भनिरहेको छ भन्दाखेरि यो उहाँहरूको शब्द सापट लिएर बोले म, जस्तो पुनरुत्थानवादी शक्तिहरू पुनः सलबलाउन थाले होइन, राजावादी शक्तिहरू पुनः सलबलाउन थाले, प्रतिगमनकारी शक्तिहरू भनेर उहाँहरूले चाहिँ यहाँहरूको आन्दोलन लक्षित गरेर 16 गते चाहिँ तत्कालीन जिल्ला प्रशासन कार्यालयले काठमाडौँमा भिडभाड नगर्न निर्देशन जारी गरेको छ। अब यो के हो त, यो मुठभेडमा पुग्ने स्थिति सिर्जना भयो, राज्यले चाहिँ रोक्न खोज्ने, यहाँहरूले चाहिँ नि प्रयत्न गरिराख्ने, फेरि अनि भोलि चाहिँ नि यो फेरि एउटा चाहिँ मुठभेडमा गएर एउटा चाहिँ नि सङ्घर्षको स्थिति सिर्जना हुन थाले हो कि के हो स्थिति? यदि कोरोनाको महामारीको कारणले नै देखाएर यदि यो भनिएको हो भने तपाईँले अब ओलीजीको पक्षमा जुलुस निक्लेको पनि देख्नु भएको छ, ओलीजीको विपक्षमा जुलुस निक्लेको पनि देख्नु भएको छ। ओलीजीले हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले उद्घाटन गर्न जाँदाखेरि पनि देख्नु भएको छ। यो चाहिँ बहाना हो र यो चाहिँ कमसेकम यो सरकारलाई म के सुझाव दिन चाहन्छु भने मुठभेड ननिम्ताउनुहोस्, तपाईँहरूको हितमा छैन, तपाईहरूले राम्रो काम गर्नु सक्नु भएको छैन। तपाईँ यो सम्पूर्ण समय आफ्नै पार्टीको लेनादेनामा र आफ्नो पार्टीको झगडामा नेपाली जनतालाई गुमराह गर्नुभएको छ। त्यसकारण स्वतःस्फूर्त रूपमा निक्लेका, अब यो कुनै पार्टीले आयोजना गरेको यो चाहिँ होइन र स्वतःस्फूर्त रूपमा निक्लेका अभिव्यक्तिहरूलाई तपाईँले कुल्चिन चाहनुहुन्छ, खोज्नुहुन्छ भने त्यसको परिणामको जिम्मेवारी तपाईँहरूले नै लिनुपर्छ। र अब यो चाहिँ के भने यो आन्दोलनलाई दबाउने नाममा तपाईँ नै अप्ठ्यारोमा त्यो शब्द प्रयोग गरेर आरोप लगाइएको छ नि। मैले त्यो विषयमा त्यहाँनिर मैले इङ्गित गर्न खोजेको विषय जस्तो पुनरुत्थानवादी शक्ति होइन, प्रतिगमनकारी शक्ति भनेर यहाँहरूलाई जसरी त्यो ट्याग लगाइएको छ नि, त्यसमा यहाँहरूको के छ धारणा? होइन, अब हाम्रो त खुला छ, पुनरुत्थान गमनतिर गयो भन्नुहुन्छ कि उहाँहरू? सुन्नुहोस् न, हाम्रो त प्रष्ट रूपमा नीति छ। हामीले चाहिँ हिन्दू राष्ट्र सदनमा पनि भनेका छौँ, यहाँ पनि भनेका छौँ, सडकमा पनि भनेका छौँ, राजासहितको लोकतन्त्र हामीले सदनमा पनि भनेका छौँ, बाहिर पनि भनेका छौँ। अब हामी कसरी पुनरुत्थानवादी हुन्छौँ? हामीले होइन, हामीले चाहिँ यो संविधानलाई आलोचनात्मक रूपमा समर्थन गरेका छौँ। हामीले यो सबै चाहिँ यो नयाँ सिरादेखि हुनुपर्छ भन्ने हाम्रो माग होइन।
हाम्रो माग हो के भने यदि अब यो राष्ट्रपतिको चाहिँ गतिविधि देख्नुभयो, त्यसले गर्दाखेरि जनताको यो चाहिँ के भने विश्वासै भएन। त्यसकारण हामीले राजालाई ल्याएर राखौँ, राजालाई ल्याएर त्यो ठाउँमा राखौँ, त्यो स्थानमा राष्ट्रपतिको स्थानमा राखौँ। तर फेरि राजा अब पुनरुत्थानवादी भन्ने चाहिँ तपाईँको आशय हो यो भने कि सक्रिय राजतन्त्र। हामीले सक्रिय राजतन्त्रको कल्पना गरेका छैनौँ। हामीले त राजा चाहिन्छ, एउटा के अरे राजाको रूपमा संस्था चाहियो भनेर भनेका छौँ। हामीले लोकतन्त्रमा राजाको पनि स्थान हुन्छ भनेर भनेका छौँ। जो पञ्चायती शैलीको राजा होइन यहाँहरूले भन्नु खोजे, अलिकति सुधारिएको फरक शैलीको एउटा चाहिँ अभिभावकत्व ग्रहण गर्न सक्ने खालको राजा चाहियो भन्नु खोज्नु हो। अत्यन्तै चाहिँ के भने सिम्बोलिक रूपमा हामीले राजा खोजेका छौँ। अब हामीले हिन्दू राष्ट्र किन खोजेका छौँ भने विश्वमा मुस्लिम राष्ट्र हुनुहुने, क्रिस्चियन राष्ट्र हुनुहुने, जबकि सबै कसैले नखोजेको धर्मनिरपेक्षता हिन्दू राष्ट्र भएकोमा धर्मनिरपेक्षता लादिएको हुनाले अब यो संशोधन गर्नुपर्छ। यदि यो संशोधन भएन, राजाको स्थानलाई लोकतन्त्रमा स्थान दिएन भने यसले उब्जाउने चाहिँ के भने स्थितिको धेरै भयानक स्थिति हुन्छ। त्यो स्थितिको चाहिँ जिम्मेवार सरकार नै हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। र अहिले चाहिँ सरकारले यो रोक्न खोजेको यो अब इतिहास तपाईँले हेर्नुभयो भने आन्दोलन जनआन्दोलनकोमा परिणत हुन्छ, फिलिङ्गो आगोको रूपमा परिणत हुन्छ। र आगोको रूपमा भएपछि डढेलो लाग्छ, डढेलोलाई सम्हाल्न सकिँदैन। त्यसकारण यो सरकारले पनि समयमै चित्त बुझाएर यो चाहिँ के भने यो हो। अब उहाँहरू त्यही क्रम बढाउनु भएको हो। फेरि प्रधानमन्त्रीज्यूको पार्टी उहाँहरू नेपाली कङ्ग्रेस पनि त्यही उपजबाट आउनु भएको हुनाले उहाँहरूलाई त्यो थाहा छ। त्यसकारण चाहिँ आन्दोलनलाई जनआन्दोलनको रूपमा परिणत गर्न नदिनुहोस्। त्यसले चाहिँ अब कहाँ पुर्याउँछ। त्यसै कारण मैले चाहिँ यो सरकारलाई अनुरोध के गर्छु भने दमन नगरोस्। जनताको चाहिँ स्वतःस्फूर्त भावनाहरूलाई प्रदर्शन गर्न दिनुहोस् र यसले चाहिँ केही पनि बिगार्दैन। अब यो यदि तपाईँले रोक्नुभयो भने जनआन्दोलनको रूपमा परिणत भयो भने कहाँ पुगिन्छ, त्यसको चाहिँ जिम्मेवार सरकार हुनुपर्छ भन्ने मेरो भनाइ। बरु सर, म अर्को विषयमा आएँ। जस्तो यहाँहरूले तीनवटा पार्टी जस्तो लोहनीजीको, त्यसपछि कमल थापाजी, त्यसपछि पशुपति शमशेर राणा, तीनवटा टुक्रामा विभाजित थियो तत्कालीन अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यो उक्त पार्टी विभाजित पार्टी एकीकृत गर्नुभयो। अनि फेरि चुनाव चिन्हको सन्दर्भमा पनि यहाँहरूको आन्तरिक विवाद सतहमा आइराखेको थियो। अहिले त सायद साम्य भयो जस्तो लाग्छ मलाई, आइराखेको थियो। अनि त्यहाँ जस्तो यहाँले भनेको थियो संविधानमा कतिपय विषयमा हाम्रो आपत्ति छ भन्नुभयो यहाँले। त्यही संविधानको उपयोग गरेर सत्तामा पनि जाने, सरकारमा सहभागी भएर उपप्रधानमन्त्री पनि हुने हाम्रो कमल थापाजी होइन। अनि त्यो संविधानमा हाम्रो आपत्ति छ भन्ने पनि कुरो अलिकति विरोधाभासपूर्ण जस्तो भएन र बोराजी? के हो? होइन, त्यो विरोधै छैन। के हो भने राष्ट्रिय जनमोर्चाको नीति जस्तो भयो क्या, संहिताको विरोध पनि गर्ने, संहितालाई उपयोग पनि गर्ने होइन। यो उपयोगको नीति हो या यो के कस्तो नीति हो? यो संविधानलाई अब हामीले टोटल्ली रिजेक्ट गरेका छैनौँ। यो हामीले त्यसका केही प्रावधानहरूलाई हामीले चाहिँ अस्वीकार गरेको हो, हामीले के अरे आपत्ति जनाएको हो। अब त्यो हामीले या त अब दुईवटा बाटो छ, या त हामीले द्वितीय ल्याएर या त सङ्घर्षको बाटो रोज्नु पर्यो, या त द्वितीय ल्याएर हामीले चाहिँ संविधानलाई फेर्नु पर्यो, या आन्दोलनदेखि हामी चाहिँ संविधानलाई फेर्नु पर्यो। हामी के अरे द्वितीय ल्याएर संविधानलाई फेर्ने बाटोमा गयौँ। अब अहिले चाहिँ अप्रत्याशित रूपमा यो जुन चाहिँ के अरे धर्मको बारेमा र राजाको बारेमा यसरी चाहिँ जनता उत्तेजित स्वतःस्फूर्त तपाईँ हेर्नुहोस् न, कार्यकर्ताहरू छैनन्, धेरै मात्रामा चाहिँ हाम्रा कार्यकर्ताहरू छन्, जनता छन्,
त्यो धेरै सबै पार्टीका कार्यकर्ताहरू पनि यसमा समावेश छन्, खास गरी युवाहरू समावेश छन्। यो आन्दोलनलाई तपाईँले प्रायोजित आन्दोलन भन्न सक्नुहुन्न, कसैले चाहिँ परिचालित त्यो भनेको छ त्यो आफ्नो ठाउँमा होइन। हामीले त त्यो अनुभूति देखेको होइन, सुन्नुहोस् न, प्रायोजित आन्दोलन चाहिँ हामीले देखेकै छौँ र यो स्वतः स्फूर्तको रूपमा आन्दोलन युवाहरू छन्, विद्यार्थीहरू छन्, सबै अब जसलाई चाहिँ यो चाहिँ डेलिभरेन्स गर्नु सकेन भनेर चिन्ता भएको छ ती सडकमा छन्। त त्यसैले गर्दाखेरि यो आन्दोलनलाई चाहिँ रेस्पेक्ट गर्नु पर्यो सरकारले, अर्थात् आन्दोलनलाई चाहिँ रोक्नु भएन। अब जहाँ जसले चाहिँ गर्न खोजेका छन् गर्न दिनु पर्यो, शान्तिपूर्वक जुलुस गर्ने चाहिँ हाम्रो अधिकार हो, संविधानले नै त्यो अधिकार दिएको छ, प्रदत्त अधिकार हो त्यो हामीलाई शान्तिपूर्ण तवरले संविधानले नै दिएको छ। त्यसकारण अब त्यो अधिकार प्रयोग गर्दाखेरि पनि यदि चाहिँ हामीलाई रोकिने हो भने अब मैले चाहिँ के भनौँ, जनता उत्तेजित छन्, अझ बढी उत्तेजित हुन्छन् र आन्दोलनलाई जनआन्दोलनको रूपमा परिणत भयो भने परिणाम चाहिँ अर्कै हुन्छ। व्यवस्थाको विरुद्ध पनि त्यो रूपान्तरित हुन सक्ने भयो, यहाँले इङ्गित गर्न खोज्नु भयो। म जस्तो अर्को एउटा विषयमा प्रवेश गरेँ, जस्तो यहाँहरूको पार्टीभित्र एउटा सशक्त नेताको रूपमा हामीले चिन्थ्यौँ केशरबहादुर विष्टजी, मैले विषय उठान गरेँ। अनि जस्तो त्यस्तै हाम्रो सूर्यबहादुर थापा जो लामो समयसम्म पञ्चायतकालमा चाहिँ प्रधानमन्त्री हुनुभयो, एकदम राष्ट्रिय प्रधानमन्त्रीबाट संस्थापक नै हुनुहुन्छ उहाँ, मैले जानेसम्म उहाँका सुपुत्र हुनुहुन्थ्यो सुनिल बहादुर थापा चाहिँ। उहाँहरूले यहाँको पार्टी परित्याग गरेर अन्यत्र प्रवेश गर्नुभयो। केशरबहादुरजी त यही मुभमेन्टमा त हुनुहुन्छ, उहाँ पनि यो चाहिँ राज संस्था पुनर्बहालीको निमित्त उहाँ पनि सङ्घर्ष त हुनुहुन्छ। तर हाम्रो सुनिल बहादुर थापाजी त उहाँहरू फरक किताबमा पुगिसक्नुभयो। यो चाहिँ पञ्चायतकालमा यहाँहरूको जुन प्रकारको हालिमुहाली थियो नेपालको राजनीतिमा, अहिले बिस्तारै यहाँहरू ओझेल पर्दै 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 अलिकति चाहिँ शक्ति सञ्चयको दृष्टिले क्षीण हुँदै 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 गएको जस्तो देखिन्छ होइन? किन समय सापेक्ष यहाँहरू चल्न नसकेर हो, या समय अर्को ठाउँमा प्रवेश गरेर यहाँहरूका मुद्दाहरू, यहाँहरूका चाहिने जो आइडियोलोजी दर्शनहरू थिए नि त्यो बिस्तारै चाहिने यो समय सान्दर्भिक नभएर हो, किन हो? अब तपाईँले याद गर्नुभएको छ होला, नेपाली काङ्ग्रेसबाट पनि परशुनारायणजीको नेतृत्वमा धेरै ठुलो शक्ति पलायन भएर गयो, पञ्चायतमा तत्कालीन अवस्थामा होइन, पञ्चायतमा प्रवेश गर्यो। एमाले पनि वामदेवजीले पार्टी फुटाउनु भयो। यो घटनाले तपाईले के बुझ्नुपर्छ भने नीतिले जुन नीति लिएको छ त्यो नीति नै अब चाहिँ कसैको व्यक्तिको नाम लिएर या कसैको कुनै व्यक्ति पार्टीमा रहने या नरहने भन्ने कुराले केही महत्त्व राख्दैन। मैले चाहिँ तपाईलाई नेपाली कांग्रेस हुन्छ संस्था प्रधान हुन्छ भन्नु र त्यो नीति हाम्रो नीति के हो भने राजा सहितको लोकतन्त्र, हामीले हिन्दू राष्ट्र कायम गर्ने, यो दुईटा नीतिमा जस्तो परसम्म बिचमा थोरै रोके जस्तो राजाको कुरामा पनि यहाँहरूको पार्टीभित्र पनि मतभेद थियो नि। जस्तो कमल थापाजीको त्यो खेमाले चाहिँ नि राजतन्त्रको वकालत गर्दै गरिरहेको थियो, पशुपति शमशेरजीकोले गणतन्त्र स्वीकारिसके होइन र? होइन त्यो मैले भने नि मै नै त्यो बेलाको म त्यो संसदीय दलको नेता मै नै थिएँ। हामी पशुपति शमशेरको ले नै नेतृत्व गर्नुभएको छ, त्यसमा चाहिँ सूर्यबहादुरजी पूर्व प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, सुनिलजी पनि हुनुहुन्थ्यो, सबै हामीले त्यो गणतन्त्रमै भोट हाले हो, हामीले गणतन्त्रमै भोट हाले हो। तर हिन्दू राष्ट्र कायम गर्नको लागि हामीले फरक मत राखेका हौँ। तर पछि हामीले सबै पार्टी एक ठाउँमा गर्ने क्रममा हामीले यो राजासहितको लोकतन्त्र हामीले स्वीकार्यौँ। त्यसकारण अब यो त परिवर्तन त हुँदै गर्छ नि। कुनै बेलामा चाहिँ एमालेका नेताहरूले, तत्कालीन एमालेका नेताहरूले दाम राखेर पनि त ढोके, त्यो बेलाको अवस्था त्यही थियो। र अनि हामीले पनि अब अहिले यो देशको चाहिँ परिस्थिति र यो चाहिँ माटो सुहाउँदो भएन भनेर अहिले हामीले लिएको नीति त अहिले त जनताहरूले त स्वीकारे त। यो सडकमा जुन आन्दोलन भएको छ, अब हामीले चाहिँ
नीति लिएको राजासहितको लोकतन्त्र र हिन्दू धर्मको नारामा त जनता त आए त त्यसैले गर्दाखेरि हामीले स्वीकारेका हौँ। रह्यो कुरा अब अहिले पार्टीभित्र कुनै पनि सङ्घर्ष छैन, नीति कायम छ यहाँहरूको पार्टी होइन। त्यो त अब चुनाव चिन्हको सन्दर्भमा विवाद छ। होइन, चुनाव चिन्ह त हामीले सेटल गरिसक्यौँ। के भयो अहिले त यहाँहरूको चुनाव? हाम्रो हल हो। तपाईँले चाहिँ अब सोमबार चाहिँ हामीले चाहिँ अनावरण गर्दैछौँ। के अरे हाम्रो चुनाव चिन्ह हलो अनि राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा अहिलेको यो झन्डा र हामीले नेतृत्व गरेको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको संयुक्तको हलो, हामीले नेतृत्व गरेको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ झन्डा र यसरी हामीले मिलायौँ। हाम्रो चाहिँ अब कुनै वाद विवाद छैन र हाम्रो नीतिमा अब कुनै पनि लेकिन छैन। त्यसले गर्दाखेरि पार्टी एउटा मजबुत रूपमा अब अगाडि बढ्छ र अब हामीले अब अधिवेशन वैशाखमा गर्ने लक्ष्य राखेका छौँ। तय भइसकेको छ यहाँहरूले घोषित तबाट तय गर्नुभयो? हामीले तय गरेकै हामीले वैशाखमा चाहिँ हामीले अधिवेशन गर्छौँ भन्ने तय भएको छ। त्यसकारण यो पार्टीको भविष्य छ। यो पार्टीले दुईटा पार्टीलाई अब जनताले टेस्ट गरिसके। अब नेपाल कम्युनिस्ट पार्टीलाई त अहिले 2/3 धन्नै दिए। नेपाली काङ्ग्रेसले पनि धेरै अवसर पायो र हामी अब यदि हामीलाई जनताले पताए भने हामीले त्यो चाहिँ हामी गरेर देखाउँछौँ। अर्थात् हामीले देशको विकास गर्छौँ, हामीले राष्ट्रियताको जुन अहिले खस्किएको अवस्था छ त्यसलाई उठाउँछौँ र हामीले हिन्दू राष्ट्र कायम गर्छौँ र राजालाई पनि हाम्रो चाहिँ के अरे नीतिअनुसार लोकतन्त्रमा राजासहितको लोकतन्त्रमा हामीले स्थान दिन्छौँ। यहाँहरूले परिकल्पना गरेको राज संस्थाको विषयमा थोरै म जिज्ञासा राख्न चाहे। जस्तो हिजोको परम्परागत राजतन्त्र होइन भन्दै गर्दा कस्तो बेलायती मोडेल यो छ नि, जुन जापानिज मोडेल बेलायती मोडेल प्रकृतिको हो या कस्तो प्रकृतिको अलिकति बताइदिनुहोस्। हामीले चाहिँ के भने हामीले चाहिँ त्यही नै खोज्या हो। हामीले राजाको चाहिँ स्थान सक्रियता हिजो जस्तो कायम हुँदैन। अब राज संस्था पुनर्बहाली भइसकेपछि सक्रिय राजतन्त्र खोजेकै होइन। सिस्टम चाहिँ जेसुकै भए तापनि हामीले सक्रिय राजतन्त्र खोजेको होइन। हामीले राजालाई स्थान दिनुपर्छ भन्ने र पृथ्वीनारायण शाहले आर्जेको त्यही वंशजलाई हामीले चाहिँ राजाको रूपमा कमसेकम सबैले चाहिँ के भने मान्ने, आदर गर्ने, अपनत्व महसुस गर्ने, सबैले आम नेपाली जनताले गर्ने महसुस गर्ने त्यो स्थान चाहिँ हामीले राजालाई दिन खोजेको हो। जस्तो म अब कार्यक्रम अन्ततिर पनि आएँ। जस्तो यहाँले भने जस्तै अब यदि राज संस्था पुनर्बहाली भयो भने अब यहाँको आन्दोलन चलिरहेको छ, भोलि त्यो मुभमेन्टमा एउटा चाहिँ विगत आन्दोलन रूपान्तरित भएर त्यो अवस्था आयो, सिर्जना भयो नेपालमा भनेपछि अब राजा को हुन्छ त? अनि को छ अब हुने? यहाँहरूले चाहिँ नि त्यो इच्छाएको अथवा यहाँहरूको एउटा चाहिँ नि नजरमा परेको को छ त नेपालमा? त्यो मैले चाहिँ भन्नुपर्दा हामीले नीतिको कुरा गरेका छौँ। कतिपय त ज्ञानेन्द्रै हुनुपर्छ भन्ने कुरा, पूर्व राजा ज्ञानेन्द्रले नै स्थापित गर्नुपर्छ भन्ने कुरो पनि हामीले नीतिको कुरा गरेका छौँ, व्यक्तिको कुरा गरेका छैनौँ। पहिला त हामी सबैले चाहिँ सहमत केमा हुनु पर्यो भने हामी एउटा चाहिँ के अरे अब राजालाई चाहिँ के भने लोकतन्त्रमा स्थान दिने, राष्ट्रपतिलाई चाहिँ के भने प्रावधानलाई हटाउने र राजालाई स्थान दिने भनिसकेपछि त्यसपछि जो चाहिँ हायरार्कीमा आउँछ त्यही हुन्छ। त्यसमा त केही झगडा छैन। तर हिजोको जस्तै राजा सक्रिय राजा हुँदैन। अहिलेको राजा महज संसद मातहत हुन्छ। अहिलेको राजा मातहत हुन्छ। संसदले चाह्यो भने फेरबदल गर्न सक्ने होइन, त्यो प्रावधान त्यो अधिकार संसदमा निहित हुन्छ भन्नु हो।
होइन के अरे अब हामीले चाहिँ खोजेको राजा संसदको मातहतमै हो, हामीले राजा खोजे। जस्तो नेपाली जनताले अब यो आन्दोलन हुँदै गर्दा जुन राजतन्त्र राज संस्थाको पक्षमा जो देशव्यापी आन्दोलन भइरहेको छ, हिजो दाङमा पनि भयो, बुटवल कता कता नेपालका लगभग सबै जिल्लाहरूमा भइरहेको छ पछिल्लो चरणमा। कहिलेसम्म यहाँहरूको आन्दोलनले सार्थकता पाउला त? यहाँले कसरी हेर्नुभएको छ यो आन्दोलनले सार्थकता पाएर नेपालमा यहाँहरूले भनेको अनुरूप राज संस्था पुनर्बहाली भएको नेपाली जनताले कहिले देख्न पाउला? अब एउटा कुरा सत्य के हो भने नेपाली जनता निराश छन्। नेपाली जनताले चेन्ज खोजेको छ। निराशामाथि यहाँहरूले त्यो निराशाको चाहिँ एउटा फाइदा उठाउन खोज्नु भयो हो यो आन्दोलनकारीहरूले? त्यो हो नेपाली जनता दुईटा कुरामा निराश छन्। राष्ट्रपतिको चाहिँ के अरे व्यवहारले निराश भए, अनि धर्म परिवर्तनको कारणले निराश भए। हाम्रो धर्म र संस्कृतिमाथि हमला भयो भन्ने कुराले निराश भए। अब निराश त अब जनताको अब अहिले कोरोनामा देखियो, जनतालाई केही पनि राहत दिएको छैन, त्यो चाहिँ निराशा छ। अनि चाहिँ के अरे डेलिभरेन्स भएको छैन, जनताको पक्षमा केही भएको छैन, त्यो निराशा छ। भ्रष्टाचारको यत्रै छ्यालफ्याल चाहिँ भएको कुराहरू आएको छ, त्यसमा पनि केही भएको छैन भनेको कारणले जनता निराश छन्। तर त्यो चाहिँ अब निराशाको लागि आक्रोशमा बोरा सर मैले थोरै रोकेँ यहाँले त्यो विषय अलिकति उठान गर्नुभयो। जस्तो यो जनता निराश यो व्यवस्थाप्रति निराश भयो कि दलप्रति निराश भए? मुख्य कुरो हामीले यहाँहरूको त यहाँहरूको आन्दोलन लगभग व्यवस्था विरोधी आन्दोलन जस्तो नि देखियो होइन? यो जनताको निराशा के प्रति हो? होइन, जनताको निराशा मैले भनिहालेँ नि, धर्म परिवर्तन व्यापक भइरहेको छ, त्यसकारण हिन्दू राष्ट्र चाहियो। राष्ट्रपतिले चाहिँ अब चाहिँ कुनै पनि एउटा चाहिँ राष्ट्रपतिको गरिमा राख्न सक्नु भएन, त्यसकारण चाहिँ राजा चाहियो भन्ने निराशा चाहिँ धेरै ठुलो कुरा हो। त त्यसैले गर्दाखेरि त्यो कुरालाई अब जनताको आक्रोश अब अहिले तपाईँले देखिराख्नु भएको छ, स्वतःस्फूर्त रूपमा देशभरि भएको छ। र तपाईँको प्रश्नको कहिलेसम्म हुन्छ भन्ने, अब यो त आन्दोलन लामो जाँदैछ। अब यो यसरी नै लामो गयो भने, यसरी नै चाहिँ अब 75 जिल्लामा यही रूपमा गयो भने मलाई लाग्छ के भने छिटो नै भन्दा छिटो यो शासकहरूले बुझ्नुपर्छ र यो चाहिँ अब रोक्ने, अब यो चाहिँ दमन गर्ने कुरा गर्यो भने त्यसले चाहिँ सरकारलाई फाइदा हुँदैन र त्यो आन्दोलनलाई जनआन्दोलनको रूपमा परिणत नगराउनु नै बेस हुन्छ। त्यो गरिसकेपछि अनि कहाँ पुग्ने हो? रोक्ने चेष्टा गर्यो राज्यले भने कि यहाँहरू प्रतिरोध प्रतिवाद गर्नुहुन्छ? जनताले गर्छन् नि, त्यसको नेतृत्व अगुवाई त यहाँले गर्नुहुन्छ नि। राष्ट्रिय प्रजातन्त्र पार्टीले त अब समर्थन गरेकै छ। त्यो आवश्यकता पर्यो नेतृत्व पनि लिनुहुन्छ यहाँहरूले? राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व पनि लिन्छ नै, तर चाहिँ जनताले नै प्रतिकार गर्छन्। अब अहिले चाहिँ त्यसको नेतृत्व यहाँले गर्नुहुन्छ? हामी स्वाभाविक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी अडिग रूपमा चाहिँ त्यो हामीले चाहिँ नेतृत्व गर्छौँ। हस् बोरा सर, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। दर्शक पनि हामीसँग यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता, पूर्व मन्त्री, स्वास्थ्य मन्त्री लगायत वन लगायत तमाम मन्त्रालय सम्हालिसक्नुभएको एकजना नेपाली राजनीतिका एकजना वरिष्ठ व्यक्तित्व दीपक बोराज्यूसँग समसामयिक विषय र अहिलेको आन्दोलनको सन्दर्भमा केन्द्रित रहेर समसामयिक कुराकानी गऱ्यौँ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।